सम्माननीय सभामुख महोदय, मेरो जिल्ला राबीछाप गकुल गाउँपालिका वार्ड नम्बर 6। साउन 10 गते बिहीबार बेलुका 7:30 बजे समयमा गोकुल गाउँपालिका वार्ड नम्बर 6 फर्फु रामेछाप 1 विमान तामाङको छोरी वर्ष 18 को मृतक सीता तामाङ, 2 पेमा तामाङको छोरी वर्ष 14 को मृतक आशिष आशिका तामाङ दोङ, नम्बर 3 मा पदम बार तामाङको छोरी वर्ष 13 को मृतक लक्ष्मी तामाङ। रामेछाप जिल्ला गोकुल गाउँपालिका वार्ड नम्बर 6 मेरो पालिका पर्छ सभामुख महोदय। त्यहाँ 3 बच्चाहरू पहिरोले घरमै, एउटा कोठामा बुवा आमा, एउटा कोठामा 3 बच्चाहरू धान रोपेर आएर बसेको बेलामा माथिल्लो डिस्को भत्केर त्यो 3 घरको बच्चाहरू मृत्यु भयो। म यो मृत्युपट्टि हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु। र म हिजो बिहान अस्ति त्यो भयो, म हिजो बिहान पुगेर नेपाल सरकार सङ्घबाट 2 लाख रुपियाँ, प्रत्येक व्यक्ति 2 लाख रुपियाँ, र प्रदेश सरकारबाट 50,000, त्यहाँ जिल्ला प्रशासनले चेक मृतकको परिवारलाई बुझाउनु भयो। र मैले पनि मेरो व्यक्तिगत तर्फबाट मैले 10,000 3 मृतकको बुहारलाई मैले हस्तान्तरण गरेँ। म हिजो फर्केँ सभामुख महोदय। हामीहरूको चलन चल्ती सभामुख महोदय के छ भने, बर्खा लागेपछि वास्ता हुँदैन, हिउँद लागेपछि वास्ता हुँदैन। हिउँदामा डढेलो लागेर वन सखब हुन्छ, गाउँ पसेर ध्वस्त भएको छ। बर्खामा पानी परेर पहिरो चलेर गाउँ बिचली छ, मान्छेहरूको ज्यान गुमाइराखेको छ। अब आउने आर्थिक वर्षको हिउँदको बेलामा प्रत्येक पालिकामा पालिकाको अध्यक्षहरूले, नगरपालिकाको मेयरहरूले यो क्यामेरा जङ्गल जङ्गलमा क्यामेरा फिट गरेर आगो लाउने मान्छेहरूलाई सम्झनु पऱ्यो सभामुख महोदय। अब बर्खा लाग्यो, बर्खाको बेलामा फेरि वास्ता छैन, अब यो बाढी पहिरो लागिराखेको छ, यही हिउँदकै बेलामा बर्खाको कामहरू गर्नु पऱ्यो, त्यसलाई राम्रो ठाउँमा व्यवस्थाहरू गराइदिनु पऱ्यो। डढेलो लागेको ठाउँमा चाहिँ हिउँदमै चाहिँ क्यामेराहरू व्यवस्था गर्नु पऱ्यो सभामुख महोदय। भर्खरै अस्ति सौर्य एयरलाइन्सको 18 एयरपोर्टमा सौर्य एयरलाइन्सको दुर्घटना मृत्यु हुनुभयो, उहाँहरूपट्टि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, मैले नेपालमा मेरो पेसा यो सांसदमा आउनुभन्दा पहिला मैले 22 एयरपोर्ट बनाउने मौका पाएको थिएँ नेपाल सरकारबाट, र मैले लुग्लादेखि ताप्लेजुङदेखि तुम्लिङ टारदेखि सबै एयरपोर्ट मैले पहाडको एयरपोर्ट बनाएँ। करिब मेरो सम्पत्ति अहिले लुग्ला एयरपोर्टमा इक्विपमेन्टहरू मेरो 3 करोड जतिको इक्विपमेन्टहरू त्यहाँ हेलिकप्टरबाट लगेँ, फिर्ता ल्याउनु नसकेर मैले त्यहीँ राखिरहेको छु। र मैले नेपालको प्लेनै चढ्ने कुरामा गर्दाखेरि मैले 57 म नेपालको 25 पर्छु होला पाइलट बाहेक प्लेन चढ्नेमा मध्ये मान्छे। तर यो सौर एयरलाइन्स आएकोदेखि एकदमै छिटो नेपालीहरूले छिटो खोज्नुभयो, एकदम उहाँले अरूको प्लेन भन्दाखेरि 10 अगाडि पुर्याउने, अनि नेपालीहरू त्यही प्लेनमा त चढ्नु खोजेँ। मैले पनि त्यो प्लेन निकै चढेँ। मान्य सदस्य समय, मैले सभामुखजी मैले यो प्लेनको विषयमा छोटकारीमा गरेँ, मैले सभामुखमा समय पाएँ मलाई। र यो प्लेन चाहिँ त्यस पछाडि चाहिँ यो प्लेन चाहिँ एकदमै एक महिनामा करिब करिब 10 चल्ने 20 बिग्रिएको मात्र देखियो, त्यसपछि त्यो प्लेनहरू चढ्नु धेरैले छोड्यो। अहिले पनि त्यही खालको प्लेन सभामुख महोदय, श्री एयरलाइन्समा 4 प्लेनहरू त्यहाँ छ। आज पर्यटन मन्त्रीज्यू पनि अगाडि आएर बस्नु भएको छ। त्यो जुन चौरेकै खालको जेट इन्जिन भएको प्लेन चाहिँ आज श्री एयरलाइन्समा 4 छ। प्रत्येक दिन अहिले पनि हेर्नु भने 3 प्लेन त्यहाँ जहिले पनि बिग्रेर बसिआएको छ। यस्तो प्लेनहरूलाई चाहिँ नेपालमा चलाउनु भएन सभामुख महोदय। यसरी चलाउँदाखेरि त्यो प्लेनको क्षति भयो, अर्को अहिले 4 चाहिँ श्री एयरलाइन्समा छ। यो प्लेनहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपालबाट चाहिँ अन्तर्देश पठाएर हुन्छ कि, यो प्लेनले राम्रोसँग चाहिँ बनाउनु पर्ने हो कि, यसमा पर्यटन मन्त्रीज्यूलाई मैले अनुरोध पनि गरेँ। सभामुख मार्फत मेरो जिल्लामा भएको क्षतिहरूलाई नेपाल सरकारलाई सभामुख मार्फत केही क्षतिपूर्तिहरू दिलाइदिनु लागि म ध्यान गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।